ल हाम्रो दाइको अब कति दिन भयो दाइ? आज 5 दिन भयो। 5 दिन भयो हजुर। 5 दिन भयो होइन। अब दाइलाई म एक्लै छोडिदिइसकेँ उकालो सुकालो सिकाएर सब गरेर होइन। हाम्रो दाइ नमस्ते हाम्रो दाइ खैरे हो हाम्रो दाइ है। हेलो फाइन। हाम्रो दाइ चाहिँ राम दाइ हो है हाम्रो दाइ। ल आउनु ल अब दाइ है आउनु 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 एक बेर लाउनु। भान्जा भान्जा के छ मेरो भान्जा? ओ मेरो सुवास दाइ के छ? विकास भाइ ए होइन यार सबिन भाइ हो यार। ल हाम्रो अब 8बाट सुरु। एक्लै हो है दाइ, उकालो नबिगार्नु। म सिकाउँछु जे सिकाउँछु त्यही गर्नु होइन। बिस्तारै गाडी कन्ट्रोल गर्नु, एकदम नातिकन चलाउने हो। ल जानु जानु बिस्तारै जानु। अब 8बाट सुरु हुन्छ हाम्रो गाडी चाहिँ होइन। 8बाट नआत्तिकन है दाइ। क्लच थिचेर रोक्ने बेलामा जहिले पनि क्लच थिचेर ब्रेक हान्नु है। क्लच थिचेर हान्नुपर्छ। अनि हाम्रो ल उता उता काट्नु तपाईँतिर स्पिड कन्ट्रोल। गाडी कन्ट्रोल है दाइ, एकदम कन्ट्रोल है। विजेत नगर्नु नि फेरि भित्रतिर उता उता काट्नु। भित्रतिर ठेलेर विजेत गर्नु होला नि फेरि दाइ। ल हाम्रो दाइको चाहिँ अब 8 यहाँबाट 8 हुन्छ होइन। काट्यो पुरै स्पिड कन्ट्रोल है, नबिगार्नु है, एकदम नातिकन। ल हाम्रो यहाँबाट सुरु भयो 8। हाम्रो यहाँबाट चाहिँ सुरु भयो 8। गाडी नठोक्नु है दाइ, फेरि ठोकिदिनु होला र फेरि गाडी कन्ट्रोल। पोल आएपछि के गर्ने हो? पुल काट्नुपर्छ। अनि स्पिड कन्ट्रोल गरेर एकदम गाडी कन्ट्रोल क्या दाइ। स्पिड भयो यता यो पोल च्याप्नु आउनु, यता च्यापेर आउनु। फेरि अब कता जाने हो? उता जाने हो। यहाँ ट्रेनिङ कडक चल्दैछ। हाम्रो दाजु के छ मेरो दाजु? ठिक छ हो। ल है त स्पिड कन्ट्रोल एकदम नातिकन चलाउनु पर्छ। बिग्रियो भने त दाइ घर जाने है। जहाँ छ त्यही निकालिदियो। पोल आयो नि, पोल हान्यो नि, जे गर्यो नि। एकदम एकदम एकदमै कन्ट्रोल है दाजु, एकदम। बरु जाने छैन भने सोध्नु होइन। मैले फेरि छोडिदिएछु। फेरि गाडी भित्रतिर गयो भने त यहाँ त बर्बाद हुन्छ त। अनि रोक्ने बेला ब्रेक भन्दाखेरि ब्रेक लाउनु सक्नुहुन्छ नि। 100% हो नि? स्योर हो? स्योर? ल स्योर। नत्र दाइको क्रोएसियाको 1 महिनाको तलब जान्छ यहाँ ठोकियो नि है। एकदम एकदम कछुवाको तालमा है दाजु, एकदम कछुवाको तालमा हान्नु पर्यो। बाहिरको पुल च्यापेर हेर्नु कस्तो मजाले हान्नुभयो। धेरै नच्याप्नु, ठिक्क ठिक्क च्याप्ने। अलि तन्किने, अलि आफू नि तन्किनु पऱ्यो क्या दाजु। हो फेरि पोल आएपछि के गर्ने हो? यसरी नापेर हान्ने हो। त्यो पोल यतापट्टिको स्पिड। ल झन् स्पिडको गरे खान्छ बुढा त। स्पिड नगर्नु न, झन् स्पिड नगर्नु भने जे नगर्नु भने त्यही गर्छ नि। अनि त्यस्तो नगर्नु न दाजु, मेरो दाजु। त्यसो गऱ्यो भने त बर्बाद हुन्छ नि त। अनि पोल च्याप्यो त्यो क्लच छोड्ने बेलामा छ नि, बरु रोकेर न्युट्रल राखेर बल्ल त्यो गाह्रो भयो भने त्यसरी गर्नु के है दाइ। ट्याक्क बिस्तारै। म गाडी कन्ट्रोल भन्दाखेरि गाडी कन्ट्रोल चाहिँ हुनु पऱ्यो क्या है। पुरै काट्नु। ल हाम्रो अब निस्किनु पाल्यो भने त 1 राउन्ड आधा भयो। निस्किनु स्पिड कन्ट्रोल गरेर। खै गाडी कन्ट्रोलै हुन्छ। ओ बाबु छोड न, अहिले फेरि यहाँ त तिम्रो त अनि किमा बनाउँछ नि त। अनि अच्छा बिचार क्लच छोड्नु पर्दैन दाजु होइन। छोड्ने पो हो त, थिच्ने होइन है दाइ क्लच। बिस्तारै स्पिड कन्ट्रोल गरेर काट्यो। अब यहीँ रोक्नु। त्यो गाडी आउँछ फेरि। गाडी आयो नि अलि यतिको ग्यापमा जहिले नि गाडी चलाउने बेलामा यतिको ग्याप हुनुपर्छ जहिले नि है। पछाडिको गाडी बग्यो भने नि केही हुँदैन होइन। हाम्रो दाइको वाइफ होइन उहाँ चाहिँ, उहाँको वाइफ हुनुभएको रहेछ होइन। ल अगाडि हेर्नु, अगाडि। ल गाडी कता गइरह लाउनु। काट्नु। स्पिड भयो। यहीँ रोक्नु। ल ट्याक्क त्यो गाडी उठ्यो। ल बिस्तारै आउनु त। ल आउनु। स्पिड कन्ट्रोल गरेर है। ल अहिले गाडी कन्ट्रोल। अगाडि हेर्नु, हरियो बोलिरहेछ हो। पाउनु है दाइ, यहाँ रोक्नु त। म एउटा तपाईँले जेब्रा क्रसको पनि सिकाइदिन्छु क्या।
अरूले नि यसो हेर्दाखेरि थाहा हुन्छ होइन। यो रातो र पहेँलो बोल्यो नि यो सेतो धर्को भन्दा हेरे त्यतिमा रोक्नु पऱ्यो है ठ्याक्कै त्यतिमा रोक्नु पर्छ है ठ्याक्कै। ल रातो पहेँलो बोल्यो अलि अगाडि आउनु त थोरै अगाडि आउनु हल्का अगाडि आउनु त हेरे तिमी हरियो बोल्यो। ल बिस्तारै गाडी कन्ट्रोल गरेर जानु स्पिड कन्ट्रोल नखोल्नु न गाडी सिधै बाखेन अनि खोलेर हुन्छ त अझै गाडी सिधा बाखेन नाति गर्नु स्पिड कन्ट्रोल। ल भयो गाडी सिधा भयो के गर्ने गाडी सिधा भएपछि किन लगाउने ब्रेक लगाउनु चाहिँ कसले सिकाएको ब्रेक लगाउने होइन गाडी कन्ट्रोल गरेर। ल अब के गर्ने गाडी सिधा भएपछि पहिला के गर्ने यहाँबाट चढ्ने बेलामा त ठिक्क एक्सिलेटर हो क्या दाइ अनि छोड्ने नगुडिन्छ क्लच छोड्ने क्लच छोड्नु क्लच नचलाउनु फेरि एक्सिलेटर ट्याक्क ब्रेक गाडी सिधा भएपछि पाङ्ग्रो सिधा बनाउनु पर्छ है। रोक्ने बेलामा पहिला क्लच थिचेर ब्रेक हान्नु न अनि पहिला ब्रेक लगाएर क्लच थिच्दा फेरि झुकेर एक्सिलेटर थिच्यो भने त सिधै उहाँ डाँडा पुग्छ है दाइ गाडी त्यो घर फेरि खोतालेर यस्तरी छिर्यो भने त फेरि बर्बाद हुन्छ त अनि ह्यान्डब्रेक लगाउनु भयो होइन। ल पाउनु ह्यान्डब्रेक लगाउनु भयो ल उकालो उठाउने बेला के गर्न सिकाएको त्यो ट्याक्क गर्नु त ल क्लच फुल दबाउने अनि हल्का रेस्ट लिने कति 10% अनि 10% मुखले मात्र भन्नु भने क्या दाजु मैले के रे एक्सिलेटर दिएर अनि हल्का क्लच छोड्ने कति छोड्ने क्लच छोड्ने 10% गाडी नहलिन्छ सर अनि गाडी नहलिन्छसँग चाहिँ क्लच छोड्ने अनि त्यसपछि गाडी हल्का छोड्नेपछि क्लच त्यति राख्ने अनि त्यही लेभलमा राख्ने अनि त्यसपछि त्यहाँबाट चाहिँ हल्का ह्यान्ड ब्रेक जाने हैन हल्का रेस्ट लिने। ल फेरि सुरुबाट भन्नु त ल नातिकन भन्नु कि केही हुँदैन क्या कसैले केही भन्दैन दाइ ढुक्क भएर हान्नु ल फुल चाहिँ अहिले क्लच छैन हाम्रो ठ्याक्कै लिने 10% अनि क्लच हल्का छाड्ने हजुर हल्का छाडेपछि गाडी हल्लिन्छ गाडी हल्लिसकेपछि अनि त्यसपछि त्यहाँबाट हल्का रेस्ट लिने के रे एक्सिलेटर क्लचलाई होल्ड नगर्ने क्लचलाई होल्ड गर्ने जति हल्ले नि त्यतिले होल्ड गर्ने तल नलाने माथि नल्याउने अनि एक्सिलेटर हल्का दिने 10% फेरि 2% के 2% दिने अनि त्यहाँबाट ह्यान्डब्रेक जाने है। रोक्ने बेला चाहिँ के गर्नु पर्यो अरे रोक्ने बेलामा गाडी रोक्ने बेलामा क्लच फुल दबाएर ब्रेक ल ल पहिला के गर्ने ल भनिदिनु त ल पहिला चाहिँ अब हल्का रेस्ट लिने 10% ल दिनु भयो अब क्लच छोड्नु नतन्किन्जेलसँग खै तन्केको क्लच ल भयो फेरि हल्का रेस्ट लिने फेरि दिनु न अलि चाँडै अझै ल ह्यान्डब्रेक झारिदिनु अब क्लच छोड्नु हल्का दुइटै खुट्टा नचलाउने है अब दुइटै खुट्टा नचलाउने छोडिदिनु एक्सिलेटर ब्रेकसम्म चाहिँ झर्नु है फेरि लगाएर भित्रतिर ठेलिदिनु भयो भने त बर्बाद हुन्छ यहाँ ब्रेक हो यसरी हो क्या दाजु ल पर्फेक्ट भयो होइन ल उकालो पनि ठिक छ होइन ल दाइले त खतरा हानेर यार बबाल ल आउनु आउनु ल एलब्याग गरौँ त एलब्याग त बिर्सिनु भएन होला नि त ल एलब्याग पनि बिर्सिनु भएन होला भित्र आउनु भए दाइ एलब्याग हान्ने पालो हो अब हेर हामीले सिकाएछु फेरि नो मिस हो नि 1 सर्टमा सिकाइदिन्छु है 1 स्पिडमा सिकाउँछ कि सिकाउँदैन भाइ भनिदिनु ब्रेक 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 भाइले सिकाउँछ कि सिकाउँदैन भनिदिनु त ल राम्रो तरिकाले एकदम चित्त बुझ्ने तरिका सिकाउनु भयो ल एकदम खुसी सर्ट हो 2 सर्ट मैले आज एक दिन आज सिकाऊ तर ल आउनु ल है त अब हाम्रो दाजुले हेरौँ कस्तो चलाउनुहुन्छ के गर्नुहुन्छ बिस्तारै उता उता काट्नु है तपाईँतिर उता उता काट्नु स्पिड कन्ट्रोल जानु जानु मतिर काट्यो स्पिड कन्ट्रोल ए दाइ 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 ओहो दाइ लत्त नछिर्नु न है कस्तो बुढा बाजे यार यस्तो नगर्नु न स्टिङ काटे उता काटेपछि कता जान्छ त अनि गाडी सिधा कतिमा छ नि हेर्नु पर्छ क्या है दाजु एकदम नमात्तिकन चलाउनु पर्छ गाडी चलाउने बेला यो यस्तो हो क्या दाइ के हो नि होइन ढिलो गयो भने अवश्य पुगिन्छ अरे क्या चाँडै गयो भने भन्न सकिन्न नि थाहै थाहेन हो यो सधैँ लागु हुने चिज हो है गाडीमा चाहिँ दिदी तपाईँ चलाउने अब ल ल काट्नु न पुरै रोक्नु न रोक्नु रोक्नु दाइ रोक्नु त्यो उतापट्टिको एलब्याग हान्ने हो क्या हामी यताको नहान्ने कि अहिले भर्खर यताको हाने होइन उतापट्टिको एलब्याग हान्ने हो ठ्याक्क लगाएर हेरौँ अब के गर्नुहुन्छ बिग एकदम गाडी कन्ट्रोल है दाइ एकदम हाम्रो दाइ पनि मजाले चलाउनु भयो ल दाइ हाम्रो दाइहरू सबै है ल दाइ मेरो युट्युबमा सुभाष देवकोटा छ अनि युट्युबमा यसो सब्सक्राइब हान्नु अनि म भिडियो नै हाल्छु
गाडी सिकाएको भिडियोहरू पनि छ है। दाइको कति दिन भयो अरे आज? 2 दिन एक्लै चलाउनु सक्ने भइसक्यो। दाइ त अमेरिका हो बस्ने है। अनि यहाँ होइन गाडी भएको गाडी चाहिँ चलाउनु भयो दाइले होइन त। भन्छु आमा भन्छु आज त किल्लर देखेँ कि बा किल्लर हो। दामी सखाएको सरले बल सखा यार। ल आउनु आउनु दाइ आउनु। तपाईँलाई मलाई दाजुभाइ भन्नु लगाइदिएर तपाईँ र अर्को दाइ दाजुभाइ भन्दै थियो हो भनिदिनु भन्नु। एकचोटि नहान ल विकास भाइ अगाडि जाऊ ल। उता काट्नु बिस्तारै स्पिड कन्ट्रोल गर्नु न दाइ। अब कहाँबाट रोक्ने हो ट्याक्क रोक्नु है। गाडी कता गइरह ब्रेक गाडी कता गइरहने स्टिङ सिधा हेर्नु न यार दाइ यार हेर्नु त स्टिङ कहाँ छ हेर्नु त हो सिधा हेर्नुपर्छ। ल आउनु हो गाडी कता गइरह हेर्नु अगाडि हेर्नु हो त्यता च्याप्यो अझै च्याप्नु कहाँबाट रोक्ने हो यहाँ हो सिधा भयो योसँग सिधा भयो अगाडिपट्टि हेर्नु त गाडी कता गइरहेछ कता गइरहेछ गाडी अनि कता काट्नु पर्छ अनि खै त धेरै नकाट्नु ठिक्क काट्नु न ल हल्का अगाडि जानु ल कहाँबाट रोक्ने अरे हेर्नु ठ्याक्कै सिधा हुन्छ है ल अब के गर्ने पुरै काट्ने गाडी सिधा भएपछि के गर्नु पर्यो पुरै काट्नु सिधा त भइदिएछ अगाडि हेर्नु स्पिड कन्ट्रोल ब्रेक गाडी सिधा भएपछि ट्याक्क 2 चोटि खोल्ने है अगाडि हेर्नु आउनु आउनु अगाडि हेरेर आउनु ट्याक्क लाएर अगाडि हेर्नु स्पिड कन्ट्रोल है गाडी सिधा भयो यहाँ छुँदैन हेर्नु है अब गाडी सिधा भएपछि ट्याक्क 2 चोटि खोल्ने है दाइ ल सिधा भयो 1 2 अलिकति भएन बुढाले के गरे ल अगाडि हेर्नु है गाडी सिधा भयो कि भएन कता गइरह गाडी त्यो बुढा रहेछ नि उल्टो काम गर्छन् धन्न छैन छुन चाहिँ ल ल ब्रेक ब्रेक अब आफै हान्नु त ल दाइ कस्तो हान्नु त रहेछ ब्याक गियर लाएर ल पढ्दै ग्याप हेर्नु के छ पहिला ठिक छ अनि पछाडि साउरो छ भने कति काट्ने ल ठुलो भयो भने कति काट्ने रे ठिक्क छ भने पछाडिको भाग के छ थोरै छ नि ठिक्क छ कि के छ त कति काट्ने हो त नि साउरो भयो भने भन्नु नि त ल अनि गर्नु पऱ्यो नि त अनि दाइ सिकाएको चिज त गर्नु पऱ्यो हेर्नु है दाइ सिकाएको चिज गरेन भने त शीतल हुन्छ नि फेरि तामा पित्तल कहाँबाट रोक्ने हो रोक्नु है एकदम नातिकन कहाँबाट रोक्ने हो यहाँ हो कि होइन घुम्ती सुरु कहाँबाट हो हेर्नु त घुम्ती सुरु कहाँबाट छ हेर्नु अनि किन त अनि यहीँबाट हो भन्नुभयो त अनि ल कहाँबाट रोक्ने हो ठ्याक्क रोक्नु है रोक्नु हो गट यो हो नि त पारा अब के गर्ने काट्नु पुरै काट्दिनु दाइले त बबालाई हान्दियो यहाँ ल जानु बिस्तार जानु नातिकन जानु गाडी सिधा भयो होइन ल यता कट्यो होइन त कट्यो अब उतापट्टिको भाग स्पिड कन्ट्रोल लास्टको घुम्तीले लास्टको उसले हेर्नु है उसलाई सिधा नभइन्जेलसम्म स्पिड कन्ट्रोल गाडी बुढालाई हेर्नु है लास्टको पोल देख्नुभयो ब्रेक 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 अनि लास्टको पोलले छुन्छ कि छुँदैन हेर्नु न सिधा जाँदा अलिक पछाडि जानु ल थोरै पछाडि जाँदा ब्रेक अब 2 चोटि खोल्ने 1 ल हेर्नु है अब छुँदैन क्या गाडीले एकछिन है दाजु ल जाम ल हेर्नु है छुँदैन कि अलिकति बाङ्गो भएर केही हुँदैन होइन गाडी होइन ल जाउँ पाङ्रा ए दाइ ब्रेक अनि यो पाङ्रा यता काटेपछि कता आउँछ यो यता काटेपछि कता आउँछ भन्नु गाडी चाहिँ उता जाने भयो कसरी जान्छ पछाडिको भाग यता काटेपछि उतै आएन होइन यतै पोललाई हाल्न पोललाई ताकेर आइसिधा सिधा भएपछि सिधा जानु न ल जानु सिधा जानु सिधा नचलाउने क्या दाइ गाडी सिधा भएपछि पाङ्रा पनि स्ट्रेट हुन्छ के स्टिङ सिधा बनाउनलाई के गर्न सिका 2 चोटि खोल्न सिका हो ल अझ जानु नडराइकन जानु ब्रेक अहिले त्यहाँ गाडी छ यताबाट यहाँ ल्याएर राखिदिनु अहिले फेरि एकछिन बस्नु एकछिन पछि फेरि चलाउँ ल है ल आउनु होइन घाम हो हाम्रो घाम बाल छैन यस्तो बुझी घामसाम होइन काले भइन्छ बालै भएन काले साले
हामी बिहे काम गरेर खानेलाई बाल हुन्छ त दाइ हुँदैन घामको मतलबै छैन हामीले तर डढीले त लास हप्सी भन्छ है त्यो त गफ हाले मात्र हो यता यता हुँदैन है त ल दाइ कस्तो भइरहेको भन्नु एकदम बबर आज धेरै एकदम पर्फेक्ट हजुर दाइको ट्रायल पनि भोलि हो अरे के